नवनिर्वाचित राष्ट्रपति रामचंद्र पौडेल द्वारा पद तथा गोपनीयता को शपथ ग्रहण कायमकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई खुवाए शपथ। निवर्तमान राष्ट्रपति विद्यादेवी भंडारी लगातार दुई कार्यकाल पूरा गरी शीतल निवासबाट विदा। राष्ट्रपति रामचंद्र पौडेल गाड़ी समय पुगेर भंडारीलाई गरे विदाई। उपराष्ट्रपतिका लागि दिएको उम्मेदवारी फिर्ता लिने जसपा सांसद प्रमिला यादवको घोषणा, पार्टीकै नेता रामसाई यादवलाई समर्थन। आफू विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिँदा आफूलाई कुनै चिन्ता नभएको प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया। विभाजित माओवादी एकै ठाउँमा आऊ भन्ने सर्वोच्चले संकेत गरेको तर्क। उपराष्ट्रपति पदका उम्मेद्वार रामसाय प्रसाद यादवले शीर्ष नेताहरूसित भेटेरै भोट माग्न थाले। कङ्ग्रेस, माओवादी, नेकपा, यस राप्रपा लगायतका नेताहरूसँग भेटवार्ता बाक्लियो। महालेखा नियन्त्रक कार्यालयद्वारा सरकारी बाँकी रकम नतिर्नेहरूको 3 पुस्ते विवरण सार्वजनिक, भुक्तानी गर्न 35 दिने म्याद। 25 वटा निर्माण तथा आपूर्तिकर्ता कम्पनी कालो सूचीमा, कम्तीमा 1 वर्षदेखि बढीमा 3 वर्षसम्मका लागि कालो सूचीमा राखियो। काठमाडौँ उपत्यकाका 22 क्याम्पसमा माओवादी केन्द्रले खटायो कमाण्डर, कमाण्डर खटाएर आगामी चैत 5 गतेको सोभियो चुनाव जित्ने रणनीति। माओवादी धारको संयुक्त अन्तर्क्रिया काठमाडौँको प्रज्ञा भवनमा चैत 8 गते हुने। जनयुद्धकालीन मुद्दाका विषयमा सरकारवाला निकायलाई बोलाएर छलफल गरिने। ब्याङ्कलाई टाट पल्टिनबाट जोगाउन राष्ट्र ब्याङ्कको एक्सन। अन्तिम ऋणदाता सम्बन्धी नीतिगत व्यवस्था 2067 खारेज गरेर अन्तिम ऋणदाता सुविधा सम्बन्धी विनियमावली 2079 जारी। गोरखामा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु, 8 जना गम्भीर घाइते, घाइते हुनेमा 6 पुरुष र 2 महिला। दाङमा 1 महिलालाई सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 17 का 30 वर्षीय निर्मल चौधरी र 23 वर्षीय मनोज चौधरी। अमेरिकाको सिलिकन भ्याली ब्याङ्क डुबेपछि लगानीकर्ताहरू ब्याङ्कबाट निक्षेप झिकेर सुनमा लगानी गर्न आकर्षित। 81 सुनको माग बढ्दा सुनको मूल्य पनि बढ्यो। भारतसँगको सीमावर्ती क्षेत्रमा भारतीय रूपैयाँको मागमा भएको कमी अझै हटेन। भारतीय रूपैयाँ 100 को 158 सम्ममा कारोबार। ब्याङ्कको ब्याजदर घटाउन माग गर्दै उद्योगी व्यवसायीहरूद्वारा आज पनि प्रदर्शन। ब्याजदरका कारण उद्योग व्यवसाय सञ्चालन गर्न कठिन भएको भन्दै राष्ट्र ब्याङ्कको ध्यान आकर्षण। आइसिसी विश्वकप लिग 2 को अन्तिम त्रिकोणात्मक सिरिजमा नेपालको शानदार जित, पपुआ न्युगिनी 9 विकेटले पराजित। फुटबलका नवनियुक्त मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसीसँग 1 वर्षको सम्झौता। नेपालका प्रशिक्षकसँग प्रो लाइसेन्स नभएकाले विदेशी प्रशिक्षक राख्नुपर्ने बाध्यता। नेपाल एसिया कप छनौटको 2रो चरणमा प्रवेश। गैराती सम्पन्न खेलमा नर्दन मारियाना आइल्यान्डलाई 6-0 को गोल अन्तरले पराजित गर्दै 2रो चरणमा प्रवेश। 95 ओस्कर अवार्डमा एभ्रिथिङ एभ्रिवेयर अल एट वन्स सर्वोत्कृष्ट फिल्म घोषित। मौलिक पटकथा र निर्देशक सहित 7 विधामा पुरस्कार जित्न सफल। इजरायलमा न्याय प्रणाली परिमार्जन गर्ने सरकारी योजना विरुद्धको प्रदर्शनले उग्र रूप लिँदै तेल अभिवमा करिब 5 लाख मानिसले राष्ट्रिय झण्डा बोकेर गरे प्रस्तावित न्यायिक सुधारको विरोध। अमेरिकाको सान डिएगो सहरको समुद्री तटमा डुङ्गा दुर्घटना हुँदा करिब 8 जनाको मृत्यु, क्षमताभन्दा बढी यात्रु बोकेका कारण दुर्घटना। उत्तर कोरियाद्वारा 2 वटा क्रूज क्षेप्यास्त्र परीक्षण। नेता किम जोङ उनले शत्रुहरूको युद्ध उन्मादलाई जवाफ दिने आदेश दिए लगतै क्षेप्यास्त्र परीक्षण। सिलिकन भ्याली ब्याङ्कका निक्षेपकर्ताको सम्पत्तिको सुरक्षा गर्ने अमेरिकी सरकारको घोषणा। प्रतिबद्धताले अमेरिकी ब्याङ्किङ प्रणाली निर्वाध चल्ने र आम मानिसमा बढेको त्रास समेत हट्ने विश्वास। र इरानी विद्यालयमा विषाक्त आक्रमण गरेको आरोपमा 100 बढी पक्राउ। पक्राउ परेकाहरूसँग सोधपुछ र अनुसन्धान हुँदै घटनाले विद्यार्थी र अभिभावक भयभीत।